साथीहरु नमस्ते, स्वागत छ मेरो शेयर क्षेत्रीय च्यानलमा। साथीहरु सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु यो भिडियो तपाईहरुले लास्टसम्म हेर्नु होला, किनभने धेरै साथीहरु यो जरिमानाको शिकार हुनु भएको छ। त्यसकारण यदि तपाई साउदी अरबमा ड्राइभिङ भिसामा हुनुहुन्छ विशेष गरी भने तपाईको लागि यो भिडियो एकदमै अनिवार्य रहेको छ। भिडियो तपाईले लास्टसम्म हेर्नु होला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुक देखि हेर्दै हुनुहुन्छ फलो गरेर जोडिनु होला, युट्युब देखि हेर्दै हुनुहुन्छ सब्स्क्राइब गरेर जोडिनु होला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँको साथीहरू साउदी अरबमा हुनुहुन्छ, ड्राइभिङ भिसामा आउनुभएको छ, गाडी चलाउनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला, ताकि साथीहरूलाई केही हेल्प मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार र जति पनि साथीहरू मेरो फेसबुकमा युट्युबमा जोडिएर साथ दिनुभएको छ, सम्पूर्णलाई हृदय देख्ने धन्यवाद। हजुरहरूको माया साथ र सपोर्ट सदैव मिलिरहोस्। साथी अब लागौँ भिडियोतिर। तपाईँ यदि साउदी अरबमा ड्राइभिङ भिसामा आउनुभएको छ, तपाईँले गाडी चलाउनु छ भने अब सावधान हुनुपर्नेछ। यहाँनिर फाइन सिस्टम फेरि बढाइएको छ। यहाँनिर तपाईँ न्युज देख्न सक्नुहुन्छ, ट्राफिक मुलुकको तर्फबाट आएको छ। यदि तपाईँले गाडी चलाउनुहुन्छ, अपोजिट साइडमा भएको खण्डमा कुनै समस्या भएन, तर तपाईँ जुन रोडमा जाँदै हुनुहुन्छ त्यो रोडमा कुनै स्कुल बसले बच्चाहरूलाई चढाउँदैछ या बच्चाहरूलाई झडाउँदैछ भने त्यस्तो अवस्थामा तपाईँले गाडी रोक्नुपर्ने हुन्छ। यदि तपाईँले गाडी अगाडि बढाएको खण्डमा या त्यो बसवालाले या पुलिसले कुनै केस भएको खण्डमा, मतलब कम्प्लेन गएको खण्डमा, थाहा भएको खण्डमा तपाईँलाई 6,000 रियाल फाइन लगाइनेछ। फेरि त्यो फाइन तपाईँले तिर्नुपर्नेछ। अब फाइन नतिरेपछि के हुन्छ तपाईँलाई थाहा नै छ। फेरि यहाँनिर प्रश्न हुनसक्छ, त यदि फाइन भएको खण्डमा यो फाइन वर्षकै बढ्दैन भन्ने प्रश्न हुनसक्छ। फाइन चाहिँ बढ्दैन, यो फाइन डबल हुने या पर्सेन्ट बढ्ने भन्ने हुँदैन। अब कुन कुन फाइनहरू बढ्छ त्यसको लागि त मैले अलरेडी भिडियो बनाएको छु, तपाईँले मेरो च्यानलको लागि हेर्न सक्नुहुन्छ। तर यो फाइन बढ्दैन, तर अब फाइन त तपाईँले पे गर्नुपर्छ। यदि तपाईँ छुट्टी जाँदै हुनुहुन्छ जान सकियो, तर यदि तपाईँ अकोमोडेट सकिएको छ रिन्यु गर्नुपर्नेछ भने त्यो फाइन तिरेर मात्र रिन्यु हुन्छ। र यदि तपाईँ एकचोटि जाँदै हुनुहुन्छ भने त्यो फाइन तिरेर मात्र एकचोटि लाग्छ, त्यो भएर फाइन त तिर्नै पर्ने हुन्छ। अब त्यो क्यान्सल गर्ने भन्ने हुँदैन। यदि तपाईँको बाइचान्स मिस्टेक बस आएको छ, तपाईँले कुनै पनि त्यस्तो गल्ती गर्नुभएको छैन, तर फाइन आएको खण्डमा भने तपाईँ पुलिसमा गएर त्यो आफ्नो कम्प्लेन लेख्न सक्नुहुन्छ र तपाईँको त्यो रिमुभ गर्ने चान्सेस 90% हुन्छ, फेरि 10% हुँदैन, साउदीले सुन्दैन, त्यो तपाईँलाई थाहा नै छ। त्यो भएर यदि तपाईँ ड्राइभिङ भिसामा आउनुभएको छ, गाडी चलाउनुहुन्छ भने सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि स्कुल बस अगाडि छ, उसले बच्चालाई चढाउँदैछ या बच्चाहरूलाई झराउँदैछ भने त्यस्तो अवस्थामा गाडी अगाडि नबढाइदिनु होला। ऊ गाडी अघि भइसकेपछि मात्र गाडी अगाडि बढाइदिनु होला। यदि कम्प्लेन भएको खण्डमा तपाईँले यो जरिमानाको सामना गर्नुपर्नेछ। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियोहरू राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब गरेर फेसबुक देखेर जान्छ फलो गरेर जोडिनु होला। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।